झ्यालझ्यालमा मन्त्रालय पछिल्लो समय निकै चर्चाको शब्द यो अनौठो गरिरहनु भएको छ है यहाँहरूले यो के त्यो अनि हिजो त्यही मन्त्रालयभित्र त्यही बिल्डिङभित्र दुईटा मन्त्रालय अलरेडी थियो त्यसमा दुईटा थपेको अवस्था हो हामीले कुनै छुट्टै भवन बनाएर हामीले खर्च थपेको अवस्था पनि होइन मन्त्रालय थप्दाखेरि एउटा सचिव बाहेक अरू त त्यही भित्रको कर्मचारीले चलाउने हो त्यसो भएको हुनाले मैले म हेर्नुस् मन्त्रीबाट गर्दा गर्दै राज्य मन्त्री सहित 18 वटा मन्त्रालय एउटा कुरा तपाईलाई म के स्मरण गर्न चाहन्छु भने हो तर संविधानमा हिजो यो किन हामी संविधान भित्रै छौँ संविधान भन्दा बाहिर गएका छैन हामी संविधानमै तपाईको टोटल संख्या संसद संख्याको तपाईको 20% मन्त्री बनाउन पाइन्छ मन्त्री बनाउन पाइने हिजो त्यत्रो प्रावधान छ दुईवटा संविधान सभाबाट उ गरेको अब अरू प्रदेशले बनाउँदाखेरि त्यहाँ नै त्यसको कुनै चर्चै हुँदैन तपाईँ गण्डकीमा भन्नुहुन्छ भने 60 जना सांसदमा अहिले 12 जना भने कति 20% ठ्याक्कै होइन अरू 2 नम्बर प्रदेश 5 नम्बर प्रदेश सबैको त्यही अवस्था छ बागमती प्रदेशले बनाउँदाखेरि हामी अझै पनि त्यो संविधानले दिएको भन्दा पनि धेरै तल छ यो सरकारले प्रशस्त खोप ल्याइदिएको थियो यो सरकारले त ल्याइदिएको खोप पनि ल्याउन सकेन आलोचना त यहाँहरुमाथि यो छ नि कसरी नलागेको भए कसरी पुग्यो त 74% हैन त्यो बागमती प्रदेश सबभन्दा मोस्ट पपुलेटेड प्रदेश पनि हो त्यसो भएको हुनाले उहाँले ल्याइदिएको मात्र हैन हिजो तपाईको यो हाम्रै तपाईको अहिले यो संघीय सरकारको जब यो गठबन्धनको सरकार आइसकेपछिको फर्स्ट प्रायोरिटी सेकेन्ड प्रायोरिटी थर्ड प्रायोरिटी पनि खोप भनेर जुन हाम्रो प्रधानमन्त्रीले यो अभियान लागिसकेपछि यसैमा लागेको हो यो भन्दा पहिला त खोप तपाईको भ्याक्सिनेटेड गराउने अभियानमै थिएनन् त्यहाँ तपाईको धेरै कुराहरू कम्पोनेन्टले गर्दाखेरि अघिल्लो सरकारले झन् ढिलो गरेको थियो जसले गर्दाखेरि संक्रमण दर बढेर तपाईको समयमा खोप लाउन नपाएर धेरै जनाको मृत्यु पनि अवस्था वरण पनि गर्नुपर्नेको अवस्था थियो तर अहिले चाहिँ तपाईको सबैलाई खोपकै कारणले गर्दाखेरि अहिले तपाईको धेरै जना अहिले हामीसँग प्रशस्त हामी तम तयार अवस्थामा छौं संक्रमितलाई देखेर तपाईको आईसीयू बेड देखि सबै अक्सिजन प्लान्ट हामी सबै रेडी छ अहिले सरकारले लगाउने काम उसको दोष लगाउने काम उले दोष लगाए तर वर्तमान सरकारले खोप लगाइरहेछ त भन्ने अधिकार छ उहाँहरुलाई तर हामी चाहिँ इन प्र्याक्टिस हामीले आफ्नो नागरिकलाई किनभने कसले के भन्यो भनेरसँग हैन कि यो हाम्रो दायित्व हो हामीले देखिरहेछौं यहाँ घुम्नु भएको छ त्यो आफ्नो ठाउँमा ठीक छ यहाँले अनुगमन गरिरहनु भएको छ यद्यपि कुनै ठाउँमा खोप लगाउन नचाहने समुदाय पनि छ यहाँले पनि थोरै प्रसंग कोट्याउनु भयो अर्को चाहिँ चाहँदै पनि नपाउने अवस्था पनि छ भनिन्छ अब तपाईको पहिलो प्रश्नमा खोपको जुन भ्रमहरू त्यो भ्रमलाई चिर्नु पर्ने अवस्था पनि देखियो त्यो भएको हुनाले मैले केही समुदायमा मैले यो समुदाय भनेर म अहिले भन्न किटान गर्न चाहन्न तर केही समुदायहरुमा यो खोप प्रतिको भ्रम सिर्जना रहेछ आवश्यक छैन खोप लगाएपछि हाम्रो अहिलेसम्म हाम्रो तपाईको समुदायलाई अहिलेसम्म खोप भन्ने लागेको छैन हामी किन लाउने हामीले किन आवश्यकता छ र खोपले गर्दाखेरि अनेक किसिमको नेगेटिभ इम्प्याक्टहरु पर्छ भनेर उहाँहरुले बुझाइदियो रहेछ मैले त्यो समुदायको सबै उहाँको समुदायको नेताहरुदेखि लिएर त्यसै गरेर कुनै धार्मिक गुरुहरुदेखि लिएर सबलाई मैले ल्याएर मन्त्रालयमा उहाँहरुलाई बोलाएर मैले छलफल गरेर यो खोप तपाईको भोलि गएर त्यो समुदाय ठुलो संख्यामा छ भोलि तपाईको यो ओमिक्रोन अहिलेको अवस्थामा के छ भने अहिलेको यो ओमिक्रोनको भेरिएन्टबाट जो तपाईको संक्रमित हुनुहुन्छ हिजो 2 डोज खोप लगाएको र 1 डोज मात्र खोप लगाएकोहरुलाई पनि तपाईको यसले आईसीयू बेडसम्म पुर्याइ नरहेको अवस्था छ तर जो अहिले आईसीयूमा पुग्दैछ त्यो चाहिँ कुनै पनि खोप नलागेको व्यक्तिहरु छन् आजको दिनसम्म नलागेको व्यक्तिहरुको बढी मात्रामा त्यो देखेको हुनाले पनि यो खोप लगाउन अनिवार्य छ भनेर म उहाँहरुलाई म पुर्याइरहेको छु र उहाँहरुको माग बमोजिम उहाँहरुले जहाँ भन्नुहुन्छ त्यहाँ लगेर हामीले खोप लगाउने क्याम्पेन हामीले हिजोबाट सुरु गरिसकेको छ त्यति मात्र होइन हिजो हामीले हेटौडाको बस पार्कमै बसेर पनि हामीले खोप उपलब्ध गराउने कामहरु गरिसकेको छ आदरणीय दर्शकवृन्द नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरुलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकवृन्द आजको सन्दर्भमा आज हामी बागमती प्रदेशका स्वास्थ्य मन्त्रीलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौं विशेष गरी कोरोना संक्रमणको तेस्रो लहर अहिले तीव्र रूपमा बढिरहेको अवस्था छ यसमा संघ
र प्रदेश सरकारहरूले कसरी काम गरिरहेका छन्, यानि सम्बन्धित मन्त्रालयले यो नियन्त्रणको लागि के कस्ता पहलहरू चालिरहेको छ। आज हामी मूलतः यो विषयमा विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। देशको सबैभन्दा सङ्क्रमित भएको प्रदेशको रूपमा बागमती प्रदेश देखिएको छ, जसमा 68% सङ्क्रमितहरू देखिएका छन्। त्यसैले पनि यो प्रदेश बढी जोखिम छ, किनभने सङ्घीय राजधानीदेखि लिएर हरेक गतिविधिहरूको केन्द्रको रूपमा यो प्रदेश रहेको छ। यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ? मन्त्रालयहरूले सङ्घको मन्त्रालयसँग कसरी समन्वय गरेर प्रदेश मन्त्रालयले काम गरिरहेको छ र के कामहरू भए। वर्तमान सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले खोप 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 भन्दै गर्दा आजको दिनमा पनि खोप लगाउनको लागि लाइन बस्नुपर्ने बाध्यता छ। यो बाध्यतालाई प्रदेश सरकारले कसरी न्यूनीकरण गर्दैछ, आज हामी यो विषय मूलतः उठाउनेछौँ। लगायत प्रदेशमा मन्त्रालय धेरै भयो भनेर बागमती प्रदेशमा अलि आलोचना पनि भइरहेको छ, यो विषय पनि उठाउनेछौँ। लगायत समसामयिक राजनीति त छँदैछ। आउनुहोस् आजका स्वास्थ्य मन्त्री, जो बागमती प्रदेशका स्वास्थ्य मन्त्री हुनुहुन्छ, निमा लामा, उहाँलाई स्वागत गरौँ। स्वागत छ मन्त्रीजी, यहाँलाई म अन्तिम टेलिभिजन। धन्यवाद। कोरोना महामारी छ, तेस्रो लहर तीव्र रूपमा फैलिएको छ। के गर्दै हुनुहुन्छ? यहाँ मन्त्री हो बागमती प्रदेशको, स्वास्थ्य मन्त्री, त्यसैमाथि काम कसरी अगाडि बढाइरहनु भएको छ? यो बागमती प्रदेशको मैले यो स्वास्थ्य मन्त्रालय सम्हालिसकेपछि हिजोको दिनमा स्वास्थ्य मन्त्रालय छुट्टै थिएन, सामाजिक विकास मन्त्रालय भनेर त्योभित्र स्वास्थ्य, शिक्षा, खेलकुद, संस्कृति सबैलाई गोलमोटल रूपमा राखेको अवस्था थियो। हामीले नि तपाईँको यो स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील क्षेत्रलाई हामीले छुट्टै राख्नुपर्छ र त्यो भनेर हामीले सदनमा कुरा उठाउँदै गर्दाखेरि त्यसको लगत्तै तपाईँको हामीले स्वास्थ्य मन्त्रालयलाई छुट्टै राख्नुपर्छ भनिरहेको बेला नै तपाईँको विश्वभरि यो महामारीको रूपमा यो कोभिड-19 को महामारी फैलिएको अवस्था र त्यस्तै नै उ गरेर अहिले बागमती प्रदेशमा स्वास्थ्य मन्त्रालय छुट्टै छ र त्यसमा मैले यो बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको जिम्मेवारी स्वास्थ्य मन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्दै गर्दाखेरि कोभिड महामारी विश्वभरि यसको सङ्क्रमण र तपाईँको विश्वभरि नै यसको त्यो निर्मूल नभइसकेको अवस्था थियो र त्यसकै बिचमा मैले यो कोभिड यो बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय मैले सम्हालेकै दिनदेखि मैले यो स्वास्थ्य क्षेत्रलाई तपाईँको सुधार्दै लानुपर्छ र स्वास्थ्य मन्त्रालय यो बागमती प्रदेशको स्वास्थ्य मन्त्रालय र मेरो अन्तर्गतको 13वटा जिल्लाको हस्पिटलहरूदेखि लिएर जिल्ला जनस्वास्थ्यदेखि लिएर आयुर्वेदिक अस्पतालहरू मेरो मातहतमा पर्दछ र त्यति मात्र नभइकन सङ्घीय राजधानी पनि यही प्रदेशमा भएको हुनाले पनि स्वास्थ्य क्षेत्रमा बागमती प्रदेशले जसरी यसलाई तपाईँको सुधारेर हामीले अगाडि काम गर्नु सकेको खण्डमा यसले समग्र देशलाई नै देशकै स्वास्थ्य क्षेत्रको एउटा इन्डिकेटरको रूपमा यसले देखाउने भएको हुनाले पनि म यसप्रति म एकदम संवेदनशील छु र मैले यो मन्त्रालयको जिम्मेवारी लिँदै गर्दाखेरि मैले एउटा यसलाई च्यालेन्जको रूपमा पनि छ भने म यसलाई अपर्च्युनिटीको रूपमा पनि मैले लिइरहेको छु र त्यसो भएको हुनाले पनि र यो केही हप्ता अगाडिदेखि यो हाम्रो प्रदेशमा मात्र नभइकन विश्वभरि नै फेरि यो ओमिक्रोन यो भेरिएन्ट अफ तपाईँको के भन्छ यसलाई ओमिक्रोन भेरिएन्ट जुन फैलेर गयो त्यसले गर्दा अहिले यो सङ्क्रमण दर निकै बढेको अवस्था छ। त्यसो भएको हुनाले यसलाई रोकथाम गर्नको लागि हामीले स्वास्थ्य मन्त्रालयको सबै मातहतहरूलाई हाम्रो अन्डरमा भएको सबै जिल्लाहरूलाई मन्त्रीज्यू ठ्याक्कै भनिदिनुहोस्, तपाईँले कोरोना सङ्क्रमण नियन्त्रणको लागि के कदम चाल्नुभयो एउटा मन्त्रीको हैसियतले? यसमा सबभन्दा पहिला त अघि नै तपाईँले सुरुमै यो जुन ओपनिङको उसमै तपाईँले भन्नुभएको थियो, मैले मन्त्रालय सम्हाल्दै गर्दाखेरि सङ्घीय सरकारको हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको फर्स्ट प्रायोरिटीमा परेको यो भ्याक्सिनेसन ड्राइभ खोप यसलाई तपाईँको चैतको मसान्तसम्ममा देशको सबै नागरिकलाई 100% डबल डोज भ्याक्सिन उपलब्ध गराउने भनेर जुन उहाँले क्याम्पेन गर्नुभएको थियो त्यसको बागमती प्रदेशले अहिलेको अवस्थामा
हामीले 18 वर्षदेखि माथिको उमेरको लागि खोप विभिन्न किसिमको भेरोसिल, कोभिडसिल्ड, जोन्सन एन्ड जोन्सन खोपहरू हामीले वितरण गरेर अहिले हामी 74% को हाराहारीमा हामीले खोप उपलब्ध गरिसक्यौँ। बागमती प्रदेशले मात्रै 74% पहिलो डोज या पूर्ण खोप हामीले दिइसकेको अवस्था छ। त्यति मात्र नभइकन बागमती प्रदेशले नै तपाईँको यो 12 वर्षदेखि 17 वर्षसम्मको उमेरका स्कुले विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले 2 चरणमा गरेर पहिलो 7वटा जिल्ला, त्यसमा हामीले मोडर्ना खोप उपलब्ध गरायो। त्यसै गरेर दोस्रो चरणमा हामीले अर्को बाँकी 6वटा जिल्लामा फाइजर खोप हामीले त्यो क्याम्पेन अगाडि बढिसकेको अवस्था छ। त्यसो भएको हुनाले खोपको क्याम्पेन निकै बढिसकेको अवस्था हुँदै पनि खोपको विषयमा यो भ्याक्सिनको विषयमा केही भ्रमहरू पनि सिर्जना रहेछ। केही समुदायहरूले त्यसलाई नलाएर बसेको अवस्था छ। त्यसो भएको हुनाले अहिलेको अवस्थामा खोपको ड्राइभलाई हामीले तीव्र पारिरहेको छौँ। हिजो खोप लाउनलाई हामीले खोप केन्द्रमा बोलाउँथे नागरिकलाई, अहिले हामीले उहाँहरूलाई खोप केन्द्रमा आउन नसक्नेहरूले गर्दा छुटेकोहरूलाई हामीले समुदायमै गएर, गाउँमै गएर, कम्युनिटीमै गएर हामीले त्यो खोपको केन्द्रहरूलाई विस्तार गरेर यो ड्राइभलाई, यो क्याम्पेनलाई हामीले अगाडि बढाइरहेको अवस्था छ। मैले यहाँलाई यहाँसम्म बोलाउनुको एउटा सान्दर्भिकता के देखा भने यहाँ पछिल्लो समय विभिन्न जिल्लामा पुग्नु भएको छ र खोपको कार्यक्रमहरू विस्तार गरिरहनु भएको छ, हामीले निहालिरहेछौँ। यति भन्दै गर्दा पनि अझै पनि खोप लाउन नागरिकहरूले रुचाइरहेका छैनन् कुनैतर्फ भने, कुनैतर्फ चाहिरहेका छैनन् र चाहेमा पनि बढी भिडभाड भएको भन्ने कुराहरू बाहिर आएछ। यसलाई व्यवस्थित गर्नको लागि यहाँले के गर्नुभएको छ? यहाँले अनुगमन कस्तो पाउनुभयो? सबभन्दा पहिला त मैले हेटौडामै रहेको हाम्रो तपाईँको मन्त्रालयको मातहतमा रहेको तपाईँको आपूर्तिको तपाईँको उसमा गएर मैले हेरेँ हामीसँग सञ्चित कति छ यो कोभिडको तपाईँको भ्याक्सिनदेखि लिएर त्यसलाई भोलि तपाईँको कोभिड पोजिटिभ देखिसकेपछि कसैलाई हस्पिटल लानु पर्दाखेरि हस्पिटलको बेडहरूको अवस्थाको कस्तो सिर्जना छ, त्यस्तै गरेर अक्सिजन प्लान्टहरूको हामीले प्रदेश हस्पिटलहरूमा स्थापना गरेको अक्सिजन प्लान्टहरूको स्थिति के छ भनेर मैले त्यो सबै बुझेँ। र त्यो सबभन्दा पहिले मैले हेटौडा हस्पिटलबाट नै मैले सुरु गरेँ। त्यहाँको भोलि तपाईँको त्यहाँ प्रदेशको राजधानीको हस्पिटल पनि भएको हुनाले भोलि तपाईँको यो सङ्क्रमितहरूलाई राख्ने ठाउँको स्थिति सबै बुझेँ। र त्यति मात्र होइन, मलाई पेपर वाइज त मलाई डाटा उपलब्ध छ। सबै जिल्लाको आफ्नो प्रदेश हस्पिटलहरूमा कति क्यापेसिटी छ भन्ने कुरा सबै मलाई डाटा, तैपनि म आफै गएर स्थलगत निरीक्षण गर्नुपर्छ भन्ने हिसाबले म आफै अहिले हिजो मैले सिन्धुपाल्चोकदेखि यहाँ घुम्नु भएको छ, यहाँ हामीले देखिरहेको छौँ, यहाँ घुम्नु भएको छ, त्यो आफ्नो ठाउँमा ठिक छ, यहाँले अनुगमन गरिरहनु भएको छ। यद्यपि कुनै ठाउँमा खोप लगाउन नचाहने समुदाय पनि छ, यहाँले पनि थोरै प्रसङ्ग कोट्याउनु भयो। अर्को चाहिँ चाहँदै पनि नपाउने अवस्था पनि छ भनिन्छ। अब तपाईँको पहिलो प्रश्नमा खोपको जुन भ्रमहरू, त्यो भ्रमलाई चिर्नुपर्ने अवस्था पनि देखियो। त्यो भएको हुनाले मैले केही समुदायमा, मैले यो समुदाय भनेर म अहिले भन्न किटान गर्न चाहन्न, तर केही समुदायहरूमा यो खोपप्रतिको भ्रम सिर्जना रहेछ। आवश्यक छैन खोप लगाएपछि हाम्रो अहिलेसम्म हाम्रो तपाईँको समुदायलाई अहिलेसम्म खोप भन्ने लागेको छैन। हामी किन लाउने, हामीले किन आवश्यकता छ, र खोपले गर्दाखेरि अनेक किसिमको नेगेटिभ इम्प्याक्टहरू पर्छ भनेर उहाँहरूले बुझाइदियो रहेछ। मैले त्यो समुदायको उहाँको समुदायको नेताहरूदेखि लिएर त्यस्तै गरेर कुनै धार्मिक के अरे गुरुहरूदेखि लिएर सबलाई मैले ल्याएर मन्त्रालयमै उहाँहरूलाई बोलाएर मैले छलफल गरेर यो खोप तपाईँको भोलि गएर त्यो समुदाय ठुलो सङ्ख्यामा छ। भोलि तपाईँको यो ओमिक्रोन अहिलेको अवस्थामा के छ भने अहिलेको यो ओमिक्रोनको भेरिएन्टबाट जो तपाईँको सङ्क्रमित हुनुहुन्छ, हिजो 2 डोज खोप लगाएको र 1 डोज मात्र खोप लगाएकोहरूलाई पनि तपाईँको यसले आइसियु बेडसम्म पुर्याइ नरहेको अवस्था छ। तर जो अहिले आइसियुमा पुग्दैछ त्यो चाहिँ कुनै पनि खोप नलागेको व्यक्तिहरू छन्, आजको दिनसम्म नलागेको व्यक्तिहरूको बढी मात्रामा त्यो देखिएको हुनाले पनि यो खोप लगाउन अनिवार्य छ भनेर म उहाँहरूलाई पुर्याइरहेको छु। र उहाँहरूको माग बमोजिम उहाँहरूले जहाँ भन्नुहुन्छ त्यहाँ लगेर हामीले खोप लगाउने क्याम्पेन हामीले हिजोबाट सुरु गरिसकेको छ। त्यति मात्र होइन, हिजो हामीले हेटौडाको बस पार्कमै बसेर पनि हामीले खोप उपलब्ध गराउने कामहरू गरिसकेको छ। र अर्को कुरा, तपाईँले यो खोप नपाएको भन्ने चाहिँ अहिलेको अवस्थामा हामीसँग प्रशस्त मात्र खोप छ। र हिजो खोप लाउन सुरुको दिनहरूमा पहिलो र दोस्रो भेरिएन्टको बेलामा खोप लाउन चाहँदाखेरि खोप भ्याक्सिन उपलब्ध नभएको अवस्था थियो। तर अहिले हामीसँग इनफ खोप छ। मन्त्रीजी, खोपका कुरा गर्ने हो भने देशको जनसङ्ख्याभन्दा बढी डोज खोप आइसकेको छ। आजको दिनसम्म 4 करोड
3,88,840 डोज खोप आइसकेको छ नेपालमा, जसमा कि नेपालको जनसङ्ख्या 3,03,78,000 भनेर आएको छ पछिल्लो तथ्याङ्क। तर पनि जनताले खोप पाएनन् र खोप केन्द्रमा लामो लाइन छ क्या। यो खोप केन्द्रमा लामो लाइन चाहिँ सुरुको दिनमा थियो, अहिले बिचमा थिएन। तर यो पछिल्लो दिनमा जब सरकारले यो ड्राइभलाई अलिकति हौसला बढाउनको लागि, अलिकति कम्पल्सन गर्नको लागि जहाँ जाँदाखेरि पनि खोप कार्ड लाउनुपर्छ भन्ने अनिवार्य त हुनुपर्छ भनेपछि यो भिडभाड लागेको हो, जसले गर्दाखेरि हामीले एउटा सङ्ख्या पनि यकिन गर्न पाए कि कुन ठाउँमा खोपको जुन एभरेज लेभलभन्दा कम रहेछ भन्ने कुरा पनि हामीले गर्न पाएर काठमाडौँमै पनि तपाईँको जब खोप कार्ड अनिवार्य भनिसकेपछि अहिलेको हाम्रो यो टेकुमा र धेरै खोप केन्द्रहरूमा भिडभाड लागेको हामीले देखेका छौँ। तर अब यो हिजोबाट अब बुस्टर डोज पनि लगाउने भनेर हामीले क्याम्पेन अगाडि यो फ्रन्ट लाइन काठमाडौँमा त बुस्टर डोज सुरु भइसक्यो। हिजोबाट हामीले अफिसियल्ली फ्रन्टलाइनरहरूलाई पहिलो चरणमा फ्रन्टलाइनरहरूलाई तपाईँको स्वास्थ्य क्षेत्रमा कार्यरत नर्स चिकित्सकदेखि लिएर सबै र हाम्रो त्यो सरसफाइमा लागेकोहरू र हामी त्यसै गरेर दोस्रो चरणमा हामीले सबै अब सेक्युरिटी पर्सनलदेखि लिएर फ्रन्टलाइनरमा काम गर्नेहरू सबैलाई पहिलो चरणमा हामी यो बुस्टर डोज सुरु भइसक्यो त्यसको, र जिल्ला जिल्लामा त्यो डोजको तपाईँको खोपहरू पुर्याउने काम हिजोदेखि सुरु भइसकेको छ। र त्यसपछि हामीले अलिकति दीर्घ रोगीहरूलाई पनि खोप लगाउने जा रह्यो। त्यसै गरेर सबै सर्वसाधारणहरूलाई पनि यो बुस्टर डोज अभियान हामीले चलाउनु। किनभने फ्रन्टलाइनरलाई किन भन्दाखेरि हिजो फ्रन्टलाइनरलाई पहिला लाउँदाखेरि पनि पहिल्यै भएको हुनाले उहाँहरूले दुई डोज लगाएको पनि झन् 1 वर्ष पुग्नु लागेको अवस्था, त्यसो भएको हुनाले पनि उहाँहरूलाई खोप लगाउनु जरुरी छ। अहिले पनि तपाईँको यो ओमिक्रोन यो जुन भेरिएन्ट सङ्क्रमण दर बढेर हस्पिटलहरूमा अब यो बिचको अवस्थाभन्दा केही वृद्धि पनि भएको हुनाले पनि आखिरमा तपाईँको फ्रन्टलाइनमा त तपाईँको डाक्टर नर्सहरू नै खट्नुपर्ने भएको हुनाले उहाँहरूलाई बिना तपाईँको बुस्टर डोज लगाएर पठाउँदाखेरि उहाँहरूको पनि स्वास्थ्यको कुरामा जोखिम बढ्ने भएको हुनाले हामीले यो क्याम्पेन हामीले नै बागमती प्रदेशबाट नै सङ्घीय सरकारले हामीले गजगजाएको हो। यो बुस्टर डोज चाँडोभन्दा चाँडो दिनु पऱ्यो। तर के थियो भने सुरुमा चाहिँ हामीले यो एभरेजमा नेपालको अहिलेको एभरेजमा तपाईँको 50% को भ्याक्सिन कभरेज नभइसकेसम्म हामीले बुस्टर डोज अभियान सुरु नगर्ने भन्ने खालको हो थियो। तर बागमती र गण्डकी प्रदेशले हामीले त्यो टार्गेट मिट गरिसकेको अवस्था छ र अरू प्रदेशहरूमा पनि त्यो क्याम्पेन जारी छ। र बागमती प्रदेशको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले अब 100% खोप अभियान चलाउनको लागि हामीले खोपको केन्द्रहरू विस्तार गरेको छ र कोही भ्रम सिर्जनाले त्यो भ्रमलाई चिरेर हामीले जसरी सङ्घीय सरकारले चैत महिनाभरि खोप लगाउन योग्य उमेर समूहका लागि खोप लगाइसक्ने भनेर टार्गेट राखेको छ, त्यो बमोजिम बागमती प्रदेश सरकार पनि सँगसँगै हिँडेको अवस्था छ। खोप यहाँहरूले चैतसम्म खोप लगाउने उमेर समूहलाई खोप लगाइसक्नुहुन्छ। 100% पुर्याउँछ हामी। ढुक्क हुँदा हुन्छ आम नागरिक, एकदम ढुक्क हुँदा हुन्छ, ढुक्कसँग खोप लाउनु भए हुन्छ। यसमा कुनै किसिमको भ्रम सिर्जना गएर, किनभने यो अहिले तपाईँको विश्व महामारीको यो कोभिडको कारणले गर्दाखेरि कतिपय ठाउँमा हिजोको दिनमा हामीले लकडाउन गर्नुपर्ने अवस्था, लकडाउन गर्दाखेरि हामीलाई तपाईँको आर्थिकदेखि लिएर सबै चिजमा यसले असर पर्यो। जसले गर्दाखेरि नेपाल जस्तो एउटा पर्यटकीय क्षेत्रमा तपाईँको 2 वर्ष भइसक्यो पर्यटन आगमन शून्यमा झरिसकेको अवस्था छ, जसले गर्दा धेरै बेरोजगार भएको छ। आर्थिक अवस्था नै यसले डामाडोल पर्ने भएको अवस्था हो। हामीले हेर्नुहोस् त्यो सङ्क्रमण भइसकेपछि बेडको सङ्ख्या थप्ने कति भन्दा पनि यो तपाईँको प्रिभेन्सनमै हामीले तपाईँको यसको नियन्त्रणै गर्ने रोकथाममै हामीले तपाईँको प्रायोरिटी दिएर काम गरिरहेको हुनाले हामी तपाईँको यो सँगसँगै नर्मल लाइफलाई पनि सँगसँगै लानुपर्छ भन्ने हाम्रो मन्त्रीजी हो। एउटा कुरा भनौँ, अघिल्लो सरकारले यहाँहरूलाई के भन्न थालेको छ भने हामीले ल्याइदिएको खोप समेत यिनीहरूले लगाउन सकिरहेका छैनन्, लगाइरहेका छैनन्, कहाँ खोप राखिरहेछन्, कहाँ खोप लुगाइरहेछन् भनेर आरोप लाग्न थाल्यो यहाँहरूलाई। यो मैले अरू प्रदेशको म राख्न चाहन्न, तर बागमती प्रदेशमा हामीले तपाईँको अहिले सबै मैले बागमती प्रदेशको 13वटा जिल्लाको 119वटै तपाईँको स्थानीय तहहरूको मैले डाटाहरू राखिरहेको छ। डेली म चेक गरिरहेको छु कुन ठाउँमा कति खोप लगाइरहेको छ। त्यही भएर जहाँ खोप चाहिँ एभरेजभन्दा कम पुगेको अवस्थामा मैले त्यहाँको जनप्रतिनिधिहरूलाई फोन गरेर तपाईँको स्थिति यस्तो छ, तपाईँले स्थानीय पालिकादेखि सबैलाई यसलाई तपाईँको उहाँहरूलाई इन्करेज गरेर हुन्छ त्यो। तर जहाँसम्म खोप पहिले ल्याएर राखेको थियो भन्ने कुराहरू अघिल्लो सरकारले प्रशस्त खोप ल्याइदिएको थियो, यो सरकारले त ल्याइदिएको खोप पनि लाउन सकेन।
आलोचना त यहाँहरूमाथि यो छ नि है। कसरी नलागेको भए कसरी पुग्यो त 74% होइन? त्यो बागमती प्रदेश सबभन्दा मोस्ट पपुलेटेड प्रदेश पनि हो। त्यसो भएको हुनाले उहाँले ल्याइदिएको मात्र होइन, हिजो तपाईँको यो हाम्रै तपाईँको अहिले यो सङ्घीय सरकारको जब यो गठबन्धनको सरकार आइसकेपछिको फर्स्ट प्रायोरिटी, सेकेन्ड प्रायोरिटी, थर्ड प्रायोरिटी पनि खोप भनेर जुन हाम्रो प्रधानमन्त्रीजीले यो अभियान लागिसकेपछि यसैमा लागेको हो। योभन्दा पहिला त खोप तपाईँको भ्याक्सिनेटेड गराउने अभियानमै थिएनन्। त्यहाँ तपाईँको धेरै कुराहरू कम्पोनेन्टले गर्दाखेरि अघिल्लो सरकारले झन् ढिलो गरेको थियो, जसले गर्दाखेरि सङ्क्रमण दर बढेर तपाईँको समयमा खोप लाउन नपाएर धेरैजनाको मृत्यु पनि वरण पनि गर्नुपर्नेको अवस्था थियो। तर अहिले चाहिँ तपाईँको सबैलाई खोपकै कारणले गर्दाखेरि अहिले तपाईँको धेरैजना अहिले हामीसँग प्रशस्त हामी तम तयार अवस्थामा छौँ। सङ्क्रमितलाई देखेर तपाईँको आइसियु बेडदेखि सबै अक्सिजन प्लान्ट हामी सबै रेडी छ। अघिल्लो सरकारले लगाउने काम, उसको दोष लगाउने काम उसले दोष लगाए, तर वर्तमान सरकारले खोप लगाइरहेको छ भन्ने अधिकार छ उहाँहरूलाई। तर हामी चाहिँ इन प्र्याक्टिस हामीले आफ्नो नागरिकलाई, किनभने कसले के भन्यो भनेरसँग होइन कि यो हाम्रो दायित्व हो। हाम्रो नागरिकलाई, बागमती प्रदेशको हाम्रो नागरिकलाई बचाउने जिम्मेवारी हाम्रो दायित्वभित्र पर्ने गर्नेले हामीले एकदमै फर्स्ट प्रायोरिटीमै राखेर यो खोप अभियानदेखि लिएर यो कोरोना सङ्क्रमणबाट नागरिकलाई बचाउने अभिभार हामीले बोकेको हुनाले यसमा हामी एकदमै सिरियसली लागिरहेको छ र हामी यसमा यसलाई तपाईँको कोभिड महामारीबाट नागरिकलाई बचाउनको लागि हामी सरकारको तर्फबाट, अहिलेको सरकारको तर्फबाट कुनै पनि तपाईँको एउटा अङ्ग्रेजीमा भनाइ छ, विल लिभ नो स्टोन अनटर्न्ड। यो सङ्क्रमण रोक्नको लागि हामी कुनै पनि कसर बाँकी रहने छैन। अब अर्को कुरा, कोरोना खोप लागेको नागरिकलाई पनि फेरि पुनः सङ्क्रमित भएको अवस्था पनि छ। स्वास्थ्य अवस्था जटिल भयो भने अस्पताल पुग्नै पर्ने हुन्छ। अस्पतालहरूको अवस्था के छ? अक्सिजनदेखि लिएर औषधिको व्यवस्थापनको पाटोमा यहाँहरूले कतिको ध्यान दिनुभएको छ? अहिले हाम्रो प्रदेशमा जुन हस्पिटलहरूको क्यापासिटीको कुराहरू गर्नुपर्दाखेरि हामीसँग आफ्नो प्रदेशको मात्रै, प्रदेश मातहतको प्रदेश अस्पतालहरूमा मात्र हाम्रो 11वटा ठाउँमा हामीसँग तपाईँको अक्सिजन प्लान्टहरू रेडी अवस्थामा छ, जसले अक्सिजन तपाईँको उत्पादनै गरिरहेको छ। आवश्यक पर्दाको समयमा उनीहरू काम गर्न सक्ने अवस्थामा छ। आवश्यकता भन्दा पनि हामीसँग अहिलेको रेसियोमा आवश्यकता भन्दा पनि त्यसको तपाईँको डबल अवस्थामा हामीसँग त्यो सञ्चित अवस्थामा छ। सञ्चित अवस्थामा त्यस्तै मात्र नभइकन अक्सिजन प्लान्टहरूले नभएको खण्डमा हामीसँग अक्सिजन कन्सन्ट्रेटरहरू पनि रेडी अवस्थामा राखेको छ। हिजोको दिनमा अक्सिजन किन तपाईँको सर्टेज भयो भन्दाखेरि त्यतिखेर कोभिडमा प्रति बुझाइ एक किसिमको टेरर आतंकित थियो अनि एउटा अक्सिजनले पुग्ने भए उसले 10वटा सञ्चित गर्न थाल्यो, अर्को 9जनालाई त सर्टेज भयो नि। त्यसो भएको हुनाले अहिले त्यस्तो छैन। अहिले कोभिडको मान्छे बुझाइ एकदम सिम्पल छ। कोभिडको हो, अघि तपाईँले भन्नुभएको जस्तै अहिलेको डबल डोज लाउँदैमा तपाईँको पोजिटिभ नदेखिने भन्ने होइन, तर हस्पिटलको बेडमा पुर्याउँदैन त्यसले। त्यसो भएको हुनाले त हामीलाई तपाईँको उहाँहरू अहिलेको सङ्क्रमितहरू 80% मान्छेहरू होम आइसोलेसन हुनुहुन्छ, किनभने हस्पिटल जानुपर्ने अवस्था छ। किनभने उहाँले कोभिड के हो भन्ने कुरो बुझ्नुभयो। सङ्क्रमित हुने बित्तिकै, पोजिटिभ देखिने बित्तिकै हस्पिटल कुद्नुपर्छ भन्ने खालको आतङ्क छैन अहिले। त्यसो भएको हुनाले पनि अहिले 80% मान्छेहरू होम आइसोलेसन हुनुहुन्छ। 4-5 दिन उहाँहरू घरमै तपाईँको आइसोलेसन भएरै निको भएको अवस्थाहरू पनि छ। तर हस्पिटलमा यदि पुर्याउनु पर्ने अवस्थामा हामीसँग यही रफ्तारमा अगाडि बढ्ने हो भने त सङ्क्रमितको दर निकै बढ्ने हो एकदम छ। त्यसको लागि त हामी तयारी त हुनु पर्यो नि एकदम। राज्य सरकार हामी हिजोको पहिलो र दोस्रो भेरिएन्टको त्यसको अनुभवहरूलाई, त्यतिखेरको केसहरूलाई हेरेर अहिले हामी यो तेस्रो भेरिएन्टमा आइपुग्दाखेरि हामी तम तयार अवस्थामा छौँ। नागरिकले कसैले पनि कोभिडबाट तपाईँको उपचार नपाएर, अक्सिजन टाइममा नपाएर र त्यस्तै गरेर पिसिआरदेखि लिएर सबै चिजहरू हामीसँग तयारी अवस्थामा रहेको हुनाले म त ढुक्कै छु। तपाईँको कोभिडबाट कोही पनि नागरिकले हेर्नुहोस् है, अब त्योसँग फेरि मैले कोभिडबाट मात्र भएर चाहिँ, तर फेरि अहिले धेरैवटा कुनै दीर्घ रोगीहरूलाई पनि कोभिडले छुने बित्तिकै चाहिँ फेरि त्यसको अलिकति सेन्सिटिभहरू अर्को आफ्नो ठाउँमा छँदैछ। त्यसो भएको हुनाले कोभिडबाट चाहिँ यसलाई कसैले ज्यान तपाईँको गर्नु पर्दैन जस्तो मलाई लाग्छ। हामी एकदम रेडी छौँ। अर्को पाटो के छ भने
स्वास्थ्य कर्मीहरूको पनि अलि समस्या छ कि त्यो व्यवस्थापनको पाटो पनि हेर्नुपर्ने हो कि भोलि बिहान भयावह भयो भने भन्ने कुरा छ। त्यही भएर त हामीले सबभन्दा पहिला अहिले यसमा उहाँहरूलाई फ्रन्ट लाइनमा खटाउनुभन्दा अगाडि बुस्टर डोज लाउनुपर्छ भनेर हामीले भनेकै त्यही हो। र त्यति मात्र होइन, उहाँहरूको स्वास्थ्यको पनि हामी त्यतिकै चिन्तित छौँ होइन। स्वास्थ्य कर्मीहरूले अरू सङ्क्रमितहरूलाई तपाईँको उहाँहरूलाई उपचारदेखि उसमा लाग्नुपर्ने अवस्था छँदैछ, तर उहाँहरूलाई पनि सुरक्षित राख्ने पनि हाम्रो सरकारको दायित्व हो। त्यसो भएको हुनाले उहाँहरूलाई तपाईँको उपचारको क्रममा चाहिने कर्मचारी पर्याप्त छन्। यसमा हिजो पनि कोभिडको लागि भनेर सङ्घीय सरकारले धेरैजना आवश्यक जनशक्तिहरू कन्ट्र्याक्टमा लिएर तपाईँको हामीले उहाँहरूलाई खटाइरहेको अवस्था थियो। यही पुस मसान्तबाट उहाँहरूको कन्ट्र्याक्ट सिद्धिँदै थियो र सङ्घीय सरकारबाट पनि अब त्यसलाई फेरि कन्ट्र्याक्ट थप्ने यो 69 को असारसम्म हामीले थप्ने भनेर जुन किसिमको उहाँहरूले पनि निर्णय गर्नुभएको छ र प्रदेशले हामीले आवश्यक जनशक्तिलाई करारबाट झन्डै अस्ति भर्खर हामीले क्याबिनेटबाट डिसिसन गरेको थियौँ 469 जति कन्ट्र्याक्टमा हामीले लिएर सबै ठाउँमा जनशक्तिको अभाव हुन नदिनको लागि हामीले र उहाँहरूलाई कन्ट्र्याक्टको लागि हामीले अगाडि बढिसकेको अवस्था छ। र अहिलेको यो सङ्क्रमण दरलाई स्पिडलाई हेर्दाखेरि हामीले फेरि त्यो अहिलेको हाम्रो तपाईँको नियुक्ति गर्ने उसलाई चाहिँ हाम्रो गभर्मेन्टको त्यो अनुसार जाँदाखेरि अलिक टाइम पनि लाग्नु भएको हुनाले उहाँलाई फास्ट ट्र्याकबाट हामी नियुक्ति गरेर हिजो काम गरिरहेकै साथीहरूलाई बढी जसोलाई निरन्तरता दिएर बाँकी थप्नुपर्ने नयाँ थप्नुपर्नेहरूलाई पनि थपेर हामी म्यान पावरको जनशक्तिको पनि कमी हुन नदिने र त्यति मात्र नभइकन हिजोको दिनमा उहाँहरूको तपाईँको केस बेस जुन अब जुन इन्टेन्सिभ के अरे इन्सेन्टिभ्सहरू नपाएको भन्ने कुराहरू पनि आएको छ र त्यसलाई पनि चाँडोभन्दा चाँडो सुल्झाएर स्वास्थ्य कर्मीहरूलाई उच्च मनोबलका साथ उपचारमा खट्नको लागि हामीले त्यही अनुसार वातावरण बनाउँदैछौँ। मन्त्रीज्यू, स्मार्ट लकडाउन हुन्छ अरे, लकडाउन हुन्छ अरे, मिनी लकडाउन हुन्छ अरे भन्ने चर्चाहरू पनि आइरहेका छन्। मानिसमा चाहिँ त्रास पनि सिर्जना भइरहेछ। सरकारले अब लकडाउन गर्न लाग्या हो? यो छलफलहरू नभएको होइनन्, तर अहिले पहिलो चरणमा जुन सङ्घीय सरकारले नै विद्यालयहरूलाई 15 दिनसम्म पहिलो चरणमा 15 दिनसम्म विद्यालय बन्द गर्नुपर्छ किनभने बन्द हुनुपर्छ भन्ने कारण चाहिँ किन हो भने अहिलेको सङ्क्रमण दर चाहिँ हिजोको पहिलो भेरिएन्टको सङ्क्रमण दर चाहिँ एकजनाले 2 जनासम्म ट्रान्सफर सर्ने खालको रहेछ। दोस्रोमा आउँदाखेरि एकजनाले 4 जनासम्म रहेछ। अहिलेको 1:10 छ। एकजनाले 10 जनासम्म सङ्क्रमण गर्न सक्ने भएको हुनाले विद्यालयहरूमा त तपाईँको 400-500 देखि 1000 जम्मा विद्यार्थी हुन्छ। यदि त्यो भित्रबाट फैल्यो भने त त्यसले निकै ऱ्यापिड फास्ट लाग्ने भएको हुनाले पनि परिवारदेखि सबैले त्यो गर्ने भएको हुनाले पनि हामीले अहिले सङ्घीय सरकारले अहिले इनिसियल फेजमा विद्यालयहरूलाई तपाईँको 15 दिनको लागि विद्यालय बन्द गर्ने भन्ने खालको निर्णय गर्नुभएको छ। तर जहाँसम्म यो लकडाउनको कुराहरू चाहिँ अब तपाईँले भन्नुभयो जस्तै स्मार्ट लकडाउन, मिनी लकडाउन जे भने तापनि सकेसम्म हामी चाहिँ लकडाउन गर्नु नपरोस् भन्ने उसमा छ। तर अघि विद्यालयहरू बन्द भएको अवस्थामा पनि हामीले खोप ड्राइभलाई चाहिँ त्यो 12 देखि 17 वर्षको उमेरलाई खोपको क्याम्पेनलाई हामीले निरन्तरता जारी राखेको छ। उहाँहरूलाई डिस्टेन्सिङ मेन्टेन गरेर र सोही अनुसार र त्यसो भएको हुनाले मलाई तत्कालीन अवस्थामा लकडाउन हुँदैन भन्ने कुराहरू अहिले चाहिँ त्यो परिकल्पना हामीले गरेका छैनन्। तर अब आवश्यकता अनुसार अब यो हामीले अहिले नै भनिसकेको छ। जस्तै भिडभाड हुने ठाउँहरूमा त्यसमा तपाईँको स्वास्थ्य मापदण्ड र भिडभाड धेरै हुने ठाउँमा तपाईँ कन्ट्रोल गरेको छ। जस्तै गुम्बा, मठ मन्दिर, चर्चहरूदेखि लिएर मन्दिरहरूमा दैनिक पूजापाठ बाहेक ठुल्ठुलोहरू नगर्नको लागि सबै जिल्ला प्रशासन कार्यालयहरू मार्फतबाट त्यो उर्दी जारी गरिसकेको अवस्था छ। र त्यसो भएको हुनाले पनि र अघि तपाईँले भन्नुहुन्छ डान्स बारहरू त्यो बन्द गर्नको लागि उ गरेको छ। तर पनि हामीले केही पनि बिर्सिनु भएन भने अब यो सबै चिजलाई मध्यनजर गरेर सबभन्दा पहिला त हामीले यो 100% भ्याक्सिनेटेड गरिसकेपछि त हामीले लाइफलाई नर्मलाइज गर्नैपर्छ। किनभने यो यसरी लकडाउन गरेर मात्रै समस्या समाधान होला जस्तो लाग्दैन। लकडाउन गर्दैखेरि अब हिजोको दिनमा लकडाउन एकदमै कडाइका साथ सुरुमा गर्नुपर्ने अवस्था थियो। त्यतिखेर कोभिडको मान्छेले फेरि अलिकति कडा नगरे पनि फेरि मान्छेले यसलाई ग्रान्टेडको रूपमा लिएर हेल्थ चेक गरेर फेरि यसले सङ्क्रमण दर बढाउने भएको हुनाले पनि अहिले विद्यालयहरूमा त्यो सुरु गरिसकेको अवस्था छ। म त के पनि भन्छु भने विद्यालय भौतिक रूपमा बन्द हो। अहिले त तपाईँको हाम्रो स्मार्टफोन र टेक्नोलोजी प्रयोग गरेर क्लास त सञ्चालन गर्न मिल्छ नि
होइन, जुमबाट सबैबाट होला। फेरि तपाईँले सोध्नु होला फेरि यो सबैमा यो फेसिलिटिज अब अहिले को चाहिँ तपाईँको यो स्मार्टफोन प्रयोग नगरेर तपाईँको दूरदराजमा गाउँघरदेखि सबै ठाउँमा टेलिफोन त प्रयोग गरिरहेकै छ। त्यसो भएको हुनाले इन्डाइरेक्टली यो क्लासहरू सञ्चालन गर्न त सकिन्छ जस्तो लाग्छ। तर खैर अब अहिले सङ्घीय सरकारले अनुरोध गरे बमोजिम जुन विद्यालय बन्द गर्नेदेखि लिएर यो क्राउड हुने ठाउँहरूलाई कन्ट्रोल गर्ने कुराहरू त्यो त ठिक हो जस्तो लाग्छ अहिलेको अवस्थामा। अर्को कुरा, तीनवटा तहबिच चाहिँ समन्वय हुन नसक्दा कता कता यो खोपदेखि लिएर हरेक कुरामा केही कमजोरी भएको छ कि भन्ने कुराहरू पनि आउँछ। स्थानीय तह, प्रदेश र सङ्घबिचको यो तालमेल नमिल्या हो कि? यसमा तालमेल नमिले त भन्नु सकिँदैन हामीले, किनभने संविधानले नै सबैलाई तीन तहकोलाई तपाईँको अधिकार दिएको छ, आफ्नो अधिकार दिएको छ र साझा अधिकारदेखि लिएर सबै अधिकार दिएको छ। र जहाँसम्म यो कोभिडको उसमा तपाईँको हिजोको सुरुको दिनमा जब कोभिड महामारी नेपालमा फैलिएर हामीले क्वारेन्टाइनहरू स्थापना गर्ने, आइसोलेसनहरू स्थापना गर्नु पर्दाखेरि स्थानीय सरकारहरूले एकदमै राम्रोसँग कोअपरेट काम गरिरहेको हो र त्यसमा प्रदेशले आफ्नो खेल्नुपर्ने भूमिका निभाएको छ। सङ्घले पनि समयमा लकडाउन गरेको हुनाले पहिलो उसमा हामी धेरै नेपाल अरू देशले सोचेको जस्तो भयावह स्थिति हुनु परेन। त्यसो भएको हुनाले अहिले पनि यो भ्याक्सिनको कुराहरूमा यो भ्याक्सिनको सबै जिम्मेवारी सङ्घीय सरकारकै हो। सङ्घीयले नै तपाईँको हामीलाई 7वटा प्रदेशलाई उपलब्ध गराउँछ र प्रदेशले हाम्रो मातहतको उसबाट, स्वास्थ्यको मातहतको उसबाट हामीले मोबिलाइज गर्ने हो र आफ्नो प्रदेशभित्रको उसलाई एउटा खोप लाउनु पर्छ भन्ने वातावरण र त्यो आफ्नो प्रदेशको छुट्टै छुट्टै छ। त्यो एउटा सङ्घको भूमिका कस्तो छ भन्न खोजे यहाँ मैले यहाँ अहिले यो केसमा तपाईँको समन्वय कसरी गरिरहेछ? समन्वय राम्रै छ। हामी बिचमा तपाईँको कहिले सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति यो ओमिक्रोन भेरिएन्ट जुन सुरु हुनु लाग्दैखेरि उहाँले 7वटा प्रदेशको माननीय मुख्यमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यूहरूसँग र 77वटा जिल्लाका सिडिओहरू र सङ्घीय मन्त्रीज्यूहरूको सबै राखेर एउटा झन्डै 1 घन्टाको हाम्रो भर्चुअल मिटिङ भएको थियो। त्यतिखेर नै सबै प्रदेशबाट हामी तयारी कस्तो छ भनेर अपडेटहरू उहाँहरू लिनुभएको थियो। त्यतिखेर फेरि एगेन उहाँको स्ट्रेस चाहिँ चैत मसान्तसम्ममा सबै नागरिकलाई 2 डोज भ्याक्सिन पुर्याउने क्याम्पेन, त्यसको लागि पनि स्टेटहरू अगाडि बढेको हुनाले हामी एकदमै त्यसमा त्यो क्याम्पेनमा बागमती प्रदेशले हामी त्यो मिट गर्ने गरी काम गरिरहेको छ। र जहाँसम्म सङ्घ प्रदेश र स्थानीयको कुरामा हामी अहिले समन्वयमा त्यस्तोमा पनि झन् स्वास्थ्य क्षेत्रमा त त्यो समन्वय नहुने कुरै भएन र यो सबैभन्दा संवेदनशील क्षेत्र भएको हुनाले पनि यसमा कसैले कम्प्रोमाइज गर्ने यो मेरो अधिकारभित्र पर्दैन भन्ने कुराहरू भएको छैन। सङ्घले भ्याक्सिन प्रदेशमा पठाइदिन्छ, प्रदेशको आफ्नो संरचना अनुसार हामी जिल्लामा पठाउँछौँ, जिल्लाले स्थानीय स्वास्थ्य चौकीहरू गर्दाखेरि त आखिरमा त स्थानीय जनप्रतिनिधि र स्वास्थ्य कर्मीहरू नै हो गाउँमा गएर खोप लाउने। त्यसो भएको हुनाले यसमा त समन्वय राम्रै छ। म अर्को कुरा तपाईँलाई के जोड्न चाहन्छु भने हामीले तपाईँको यो सङ्घीयताको अहिले अनेक टिका टिप्पणीहरू भइरहेको बेलामा म त यही स्वास्थ्य क्षेत्रबाट नै सङ्घीयताको आवाज नागरिकलाई दिलाउनको लागि र स्वास्थ्यको सेवा चाहिँ जिल्लामा आफ्नो आफ्नो क्षेत्रमै तपाईँको स्वास्थ्य सेवाहरू पुर्याएर सानो एउटा उपचार गर्नको लागि सिन्धुपाल्चोकबाट काठमाडौँ आउनुपर्ने बाध्यता, चितवनबाट काठमाडौँ आउनुपर्ने बाध्यता, त्यसलाई चाहिँ त्यो सबै हाम्रो प्रदेशको अस्पतालहरूमा सबै वेल इक्विप पारेर वेल रिसोर्सहरू उपलब्ध गराएर वेल तपाईँको ह्युमन रिसोर्सहरू उपलब्ध गराएर सबै चिजहरू जस्तै डायलिसिसदेखि लिएर सिटी स्क्यान, एक्सरेदेखि लिएर सबै चिज त्यहीँ उपलब्ध गराएर हामीले सङ्घीयताको आवाज क्षेत्रबाट पनि सङ्घीयताको आवाज गराउन सकिन्छ भन्ने यहाँको भनाइरह्यो। त्यसमै हो। समग्रमा कोरोना नियन्त्रणको लागि बागमती प्रदेश सरकारले तदारुकताका साथ काम गरिरहेको छ, कुनै ठाउँमा चुकेको छैन, समग्रमा यही बुझ्दा हुन्छ। एकदम ढुक्क हुँदा हुन्छ। र म त अनुरोध पनि गर्न चाहन्छु कि अब यो अहिलेको जसले समुदायले जुन खोप लाउन आनाकानी गरिरहनु भएको छ उहाँहरूलाई पनि निर्धक्कसँग खोप लाउनुको लागि म अनुरोध गर्न चाहन्छु। किनभने यो अहिलेको यो अवस्थामा पनि विश्वभरि तपाईँको यो फैलिएर तपाईँको सबैलाई अलिकति तनाव सिर्जना भएको अवस्थामा पनि हामीले यससँग जुझ्दै गएर यो सङ्क्रमणसँग हामीले तपाईँको निराकरण गर्दै गएर हामीले यो नर्मल लाइफलाई पनि हिजोकै पुरानै अवस्थामा फर्काउनुको लागि पनि हामीले सबैले गर्नुपर्ने हुन्छ र खोप लगाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। अब म प्रसङ्ग चेन्ज गर्छु। यहाँ
मन्त्रीको हिसाबले, स्वास्थ्य मन्त्रीको हिसाबले यतिन्जेलमा प्रश्न सोधेँ। अब एउटा राजनीतिक कर्मी, नेपाली कङ्ग्रेसको युवा नेताको हिसाबले पनि प्रश्नहरू सोध्छु। त्योभन्दा पहिला सुरुमा सङ्घीयताको प्रश्न यहाँले थोरै उठाउनु भयो अघि। झ्यालझ्यालमा मन्त्रालय पछिल्लो समय निकै चर्चाको शब्द यो अनौठो गरिरहनु भएको छ है यहाँहरूले। यो के त्यो अनि हिजो त्यही मन्त्रालयभित्र, त्यही बिल्डिङभित्र दुईवटा मन्त्रालय अलरेडी थियो। त्यसमा दुईवटा थपेको अवस्था हो। हामीले कुनै छुट्टै भवन बनाएर हामीले खर्च थपेको अवस्था पनि होइन। मन्त्रालय थप्दाखेरि एउटा सचिव बाहेक अरू त त्यही भित्रको कर्मचारीले चलाउने हो। त्यसो भएको हुनाले मैले हेर्नुहोस्, 8 मन्त्रीबाट गर्दा गर्दै राज्य मन्त्री सहित 18वटा मन्त्रालय। एउटा कुरा तपाईँलाई म के स्मरण गर्न चाहन्छु भने हो, तर संविधानमा हिजो यो किन हामी संविधानभित्रै छौँ, संविधानभन्दा बाहिर गएका छैनौँ हामी। संविधानमै तपाईँको टोटल सङ्ख्या, संसद सङ्ख्याको तपाईँको 20% मन्त्री बनाउनु पाइन्छ। हिजो त्यत्रो दुईवटा संविधान सभाबाट उ गरेको। अब अरू प्रदेशले बनाउँदाखेरि त्यसको कुनै चर्चै हुँदैन। तपाईँ गण्डकीमा भन्नुहुन्छ भने 60जना सांसदमा अहिले 12जना भनेको कति, 20% ठ्याक्कै होइन। अरू 2 नम्बर प्रदेश, 5 नम्बर प्रदेश सबैको त्यही अवस्था छ। बागमती प्रदेशले बनाउँदाखेरि हामी अझै पनि त्यो संविधानले दिएको भन्दा पनि धेरै तल छ हामी, होइन। त्यसो भएको त्यो भन्दा फेरि हामीले बढाउनुपर्छ भन्ने हाम्रो होइन। तर अहिलेको अवस्थामा कस्तो छ भने डेलिभरीको कुरा आउँछ। एउटै हिजो मैले अघि सुरुमै चर्चा गरेँ, स्वास्थ्य मन्त्रालय, शिक्षा, स्वास्थ्य, खेलकुद, संस्कृति सबै हुँदाखेरि त्यही लिमिटेड कर्मचारी र त्यो रिसोर्सबाट हामीले कार्यक्रमहरू गर्दै जाँदाखेरि मैले हिजो अरू मन्त्रालयहरूको पनि हेर्दाखेरि एउटा तपाईँको वनको क्षेत्रमा काम गरिरहेको साथीले पर्यटन पनि हेर्नु परेको छ, उद्योग पनि हेर्नु परेको छ, तपाईँको वाणिज्य पनि हेर्नु परेको छ, आपूर्ति हेर्नु पऱ्यो। त्यसले गर्दा डेलिभरीमा तपाईँको डिले भएकै हो। हामी त्यो एक दिनमा सक्ने एउटा मन्त्रालयबाट एकै दिनमा हुने कामलाई 10 दिन लगाउने कि हामी छुट्टै छुट्टै उ गरेर एकै दिनमा डेलिभरी दिने, त्यसमा पनि हामीले अलिकति विचार पुर्याउनु पर्ने जस्तो लाग्छ। त्यसो भएको हुनाले हामीले मन्त्रीजी तपाईँले यसो भन्दै गर्दा 88 दिनसम्म सङ्घीय सरकारका प्रधानमन्त्रीले आफै चलाइरहनु भएको थियो, चल्दो रहेछ यो पनि भन्दैला नि फेरि। त्यस्तो हामीले यसमा चाहिँ कस्तो छ भने अब विज्ञान त्यो धेरै, तर अहिलेको हेर्नुहोस् अब अहिले त्यो धेरै बनाउने बित्तिकै प्रश्न गर्ने भन्दा पनि त्यसपछि डेलिभरीको कुरा, त्यो रिजल्ट ओरिएन्टेड भइसकेपछि यसमा टिक्का टिप्पणी गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। हामीलाई काम गर्न दिनुहोस् न। हामी भोलि तपाईँको यसको डेलिभरीको, यसको रिजल्ट ओरिएन्टेड, किनभने यो सरकार आउनुभन्दा अगाडि बजिलो भयो, संहिता पेचिलो भयो भनिरहेको अवस्थामा मन्त्रालय थपेर, मन्त्री बाँडेर, त्यहाँ कर्मचारीहरू विभाजन गरेर मात्रै विकास हुन्छ र मन्त्रीज्यू भने त्यस्तो होइन। त्यो कस्तो छ भने अब हामीले अघि पनि म फेरि जोड्न चाहन्छु, डेलिभरी मेन कुरा हो। संहिता बोझ भयो, यो प्रदेशको औचित्य भएन, औचित्य होइन, त्यो कसले भन्दै हुनुहुन्छ? ल उहाँहरूको ब्याकग्राउन्ड पनि हेरौँ न, कसले भन्दैछ? त्यसो भए यदि संहिताको औचित्य थिएन भने दुईवटा संविधान सभामा त सांसदहरूले मात्र छलफल त गरेका थिएन। यो देशको सबै बुद्धिजीवीहरू हामीले यहाँ मात्र नपुगेर विदेशको तपाईँको फेडरलिजम सम्बन्धीको एक्सपर्टहरूलाई पनि ल्याएर हामीले छलफल गरेर यो ठिक छ है भनेर हामीले त्यो गरे होइन। अब अहिले हामी पहिलो चरणमा छौँ, संहिताको हामी कार्यान्वयनको चरणमा छौँ। अहिले नै मलाई त जहाँसम्म लाग्छ टिक्का टिप्पणी गर्नुपर्ने बेला भयो जस्तो लाग्दैन। अर्को कुरा म तपाईँलाई सानो एउटा उदाहरण के दिन चाहन्छु भने हामी 7वटा प्रदेशको मान्यज्यूहरू हामी 3 दिनसम्म एउटा काठमाडौँमै हामी एउटा आफ्नो सेयरिङकोमा बसेका थियौँ। त्यसमा हामीले सेयरिङ गर्दाखेरि एकजना उता सुदूरपश्चिमको एकजना मान्यज्यूले के भन्नुभयो भने हिजो धेरै होइन 20 वर्ष अगाडि म 50,000 रुपियाँ योजना आफ्नो जिल्लामा लाग्नुको लागि म काठमाडौँमा 1 महिना म कोठा भाडामा लिएर बस्नु पर्थ्यो। अनि सिंहदरबारबाट भित्र छिर्नुलाई मात्र म बिहानै पछि म 3-3 घन्टा लाइन बसेर भित्रबाट पास मगाएर म गएर म 1 लाख रुपियाँ 50,000देखि 1 लाख रुपियाँ बजेर लिएर जान्थेँ। अहिले म त्यो 15-20 करोड बजेर त त्यही मेरो ठाउँमै बसेर मैले मोबिलाइज गर्छु।
तर भ्रष्टाचार बढाएको छ, के गर्नु छ? बजेट मात्र निकालेर हुन्छ? त्यो त कन्ट्रोल गर्नु पऱ्यो नि, त्यो त कन्ट्रोल गर्नु पऱ्यो नि। अहिले तपाईँ हेर्नुहोस्, कसले लुकाउन सक्छ हिजो जस्तो? छ्याङ्गै छ, सबै ट्रान्सपेरेन्ट हुन्छ, सबै पत्रकार छ यहाँ। एउटा फोटो खिचेर 2 लाइन लेख्ने बित्तिकै त यो त त्यसो भएको हुनाले त्यसलाई पनि रोक्ने गरेर अब तपाईँको हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले अहिले नै संघीयता सम्बन्धी टिका टिप्पणी गर्ने बेला चाहिँ म भएको जस्तो चाहिँ अझै पनि लाग्दैन मलाई। त्यसो भएको हुनाले संघीयतामा म त पहिला पनि भनेको छु तपाईँलाई, संघीयताको ब्याक गियर छैन। अब हामी गियर चेन्ज गर्दा अगाडि बढ्ने हो, बढिसकेको छ। केही अलिअलि बाधा अडचनहरू आउँला, सबै चिजको नयाँ प्र्याक्टिस गर्दाखेरि अलिअलि अप्ठ्यारोहरू के नमिलो हुन्छ। त्यो भएको हुनाले अब हामी यसबाट ब्याक हट्ने कुरा हुँदैन। यसैलाई हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। किनकि नेता व्यवस्थापन गर्न पाइएको छ, कार्यकर्ता व्यवस्थापन गर्न पाइएको छ, कार्यकर्ता पालन पोषण गर्न पाइएको छ, सबै पाइएको छ। नेताहरूलाई त के छ र, जति मन्त्रालय विभाजन गरे पनि, जति मन्त्री बसे पनि। सुदर्शन सर, यो कस्तो भने यो नेताहरू सांसद भए, जो मन्त्री भए, के हामी यो तपाईँको त्यहाँ राज्यको उसमा बसेर तलब खान्छु त्यो भनेर आएको त होइन नि। कम्प्लिटली जनताको सेवाको लागि भनेर आएको भएको हुनाले तपाईँ हेर्नुहोस्, बोझ भयो होइन, त्यसलाई तपाईँको भयो भन्ने कुराहरू चाहिँ म त्यसमा चाहिँ म मान्नु तयार छैन। तर कस्तो छ भने तपाईँहरूकै तलब भत्ताका लागि ऋण ल्याउनु पर्ने अवस्था सिर्जना भइसकेको छ। देशको आर्थिक अवस्था तपाईँ, म अरू ठाउँको भन्दैन, बागमती प्रदेशको कुरा गर्नुहुन्छ न, यो देशकै झन्डै 50% रेभेन्यू जेनेरेट गर्ने बागमती प्रदेश हो। त्यता पनि हेर्नु पऱ्यो नि, हामीले मन्त्रालय 2टा थप्यो कि 3टा थप्यो भन्ने कुरा होइन कि, रेभेन्यू जेनेरेट यो देशकै तपाईँको बजेटको त्यो कहाँबाट उठ्दो रहेछ त्यो पनि हेर्नु पऱ्यो नि होइन। हाम्रो त तपाईँको टार्गेट बजेटको उसमा तपाईँको रेभेन्यू त हामीले तपाईँको टार्गेट भन्दा पनि हामी माथि नागेर उ गरिरहेछ। अब प्रसङ्ग चेन्ज गरौँ, समय पनि कम छ। राष्ट्रिय सभा निर्वाचन तयारी छ, एकातर्फ गठबन्धन, एकातर्फ एमाले। गठबन्धनले त 100% नतिजा हाम्रै आउँछ भनेर भनेको छ। यद्यपि प्रदेश 1मा चाहिँ अलि पेचिलो भन्ने जस्तो पनि देखिएको अवस्था छ। मैले यो सुन्न चाहेँ कि यहाँलाई गठबन्धन कहिलेसम्म जान्छ, कति बलियो छ? मलाई त अहिलेको गठबन्धन सबैभन्दा बलियो गठबन्धन जस्तो लाग्छ मलाई। अहिलेको गठबन्धन यसको विकल्प खै त? अब यो अहिलेको सङ्घीय सरकार यो गठबन्धन तोडेर अर्को गठबन्धन बन्ने ऊ त देख्दैन म। त्यही भएर यो गठबन्धन जस्तो बलियो गठबन्धन कुनै पनि छैन। र जहाँसम्म अघि तपाईँको प्रश्नमा राष्ट्रिय सभामा हाम्रो गठबन्धन कुरा, यो अस्ति उम्मेदवार दिनेदेखि नै हाम्रो गठबन्धन भएर अगाडि बढिसकेको अवस्था छ। र म बागमती प्रदेशको कुरा गर्नुपर्दाखेरि 2 जना हाम्रो एकजना एकीकृत समाजवादीबाट एकजना उम्मेदवार र नेपाली काङ्ग्रेसबाट एकजना उम्मेदवार हाम्रो गठबन्धनको तर्फबाट, उहाँहरू दुवैजनाले यो 12 गतेको दिन निर्वाचित राष्ट्रिय सभामा उहाँहरू निर्वाचित हुँदै हुनुहुन्छ। त्यसो भएको हुनाले यो गठबन्धन त्यतिकै भएको हो जस्तो लाग्दैन। यो संविधानलाई बचाउनको लागि, यो संविधानलाई तपाईँको डिरेल हुनुबाट बचाउनको लागि र सबैको लागि बनेको गठबन्धन भएको हुनाले यो गठबन्धन, म त के पनि भन्छु भने हाम्रो संविधान पनि यो पछिल्लो अब फ्युचरमा पनि तपाईँको गठबन्धनमै जाने खालको उहरू पनि देखिन्छ। त्यसो भएको हुनाले यो गठबन्धन पछिसम्म जानुपर्छ भन्ने मेरो मान्यता पनि हो। काङ्ग्रेसभित्र पनि 2वटा मत छ क्या, एउटा चाहिँ राष्ट्रिय सभा निर्वाचनसम्म हो, त्यसपछि त हामी गठबन्धन गर्नु हुँदैन, एकल। यो चाहिँ तपाईँको हेर्नुहोस्, यो कसले के भन्यो, कुन नेताले काङ्ग्रेसले के बोल्यो भन्नेसँगको भन्दा पनि काङ्ग्रेस पार्टीले केन्द्र कमिटीले के निर्णय गर्छ भन्नेसँग को कुरा भएको हुनाले भोलि पार्टीले व्यक्तिगत अभिव्यक्तिले केही हुनेवाला छैनन्। त्यसो भएको हुनाले अहिले हामी गठबन्धनमै छौँ र गठबन्धनकै कल्चरबाट कोलिसन गभर्मेन्टको उसमा हामी काम गरिरहेछ भने अहिलेको तपाईँ हेर्नुहोस्, संविधानको अब हामी नयाँ संविधानको नयाँ संरचनाको कार्यान्वयनको प्रोसेसमा भएको हुनाले कस्तो मिठो लाग्यो कि यहाँहरूलाई कम्युनिस्टसँग प्रजातान्त्रिक पार्टी भन्ने, आफूलाई प्रजातान्त्रिक पार्टी भन्ने कङ्ग्रेसले गठबन्धन गरेर सत्ताको नेतृत्व गर्दाखेरि कति रमाइलो लाग्यो यहाँहरूलाई? त्यो त नेतृत्व प्रदान गरेको हो नि होइन। हामी त हिजो प्रतिपक्षमा बस्दाखेरि, म प्रदेशमा बस्दाखेरि हामीले कहिले पनि यो 5 वर्षमा हामी तपाईँको सरकारमा जाला भन्ने हामीले सोचेको पनि थिएन। हामीलाई म्यान्डेट प्रतिपक्षकै हो, प्रतिपक्षकै भूमिकामा हामी निभाउँछौँ। हामी संयोग भन्दाखेरि पनि कस्तो भने अब अहिले यो हिजो अरू पार्टीको तपाईँको झन्डै 2/3 हराएको थियो नि होइन।
र त्यसलाई पनि तपाईँको राम्रोसँग उहाँले सञ्चालन गर्न नसकेपछि त अन्तिममा गएर काङ्ग्रेसलाई नै गुहार नआएर काङ्ग्रेसले नै नेतृत्व लिइदिनु पर्यो भनेर उहाँहरूले भनिसकेपछि त काङ्ग्रेस भन्ने पार्टी त फेरि सोलुसन दिने पार्टी पनि हो नि। हिजोको सबै राजनीतिक परिवर्तनहरूको नेतृत्व पनि गरेको हुनाले काङ्ग्रेस पार्टी सोलुसन दिने पार्टी भएको हुनाले कुनै पनि किसिमको सोलुसन दिनलाई काङ्ग्रेस व्यवस्था बचाउनलाई पनि हो र संविधानको तपाईँको बचाउनलाई पनि यो काङ्ग्रेसले नेतृत्व प्रदान गरेको हो र यो अहिलेको अवस्थामा यो गठबन्धन जुन भएको छ यसै सजिलै टुट्नेवाला छैन गठबन्धन। तपाईँले यसो भन्नुभयो तर प्रधानमन्त्रीले एमसिसी पास गर्छु भन्नुभएको छ। गठबन्धनभित्रैका अन्य दलहरूले निकै चर्को आलोचना गरिरहेको बोल्नु पाइयो, चर्को आलोचना गर्नु पनि पायो, एमसिसीको बारेमा टिका टिप्पणी गर्नु पनि पायो। भोलि भोटिङको दिन सरासर सहमति भएर भोटिङ गरिदिए पनि सकेन। अहिले त बोल्नु त पाएन। लोकतन्त्रमा बोल्नु पाइन्छ, सबैले बोल्नु पनि पाइन्छ, आफ्नो अभिव्यक्ति दिनु पनि पाइन्छ। झन् नेपाली काङ्ग्रेस जस्तो पार्टीले त त्यस्तो बोल्ने कुरामा हामीले एकदमै स्वतन्त्र छोडेको अवस्था छ। त्यसो भएको हुनाले कसले के बोल्यो भन्दाखेरि पनि भोलि भोटिङ गर्ने दिन कसले के गर्यो भन्ने अहिले एमसिसी विरोध गर्ने गठबन्धन दल भित्रका दलहरूले एमसिसी पास गर्दाका दिन सहमत जनाउँछन् भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ उसो भए? अब त्यसरी भनेर मैले चाहिँ अब बोली नहालौँ, किनभने म प्रदेशको सरकारमा छु र प्रदेश संसदमा छ। एमसिसी पास गर्ने ठाउँ माथि सङ्घीय सरकारमा भएको हुनाले उहाँहरूले उपयुक्त समयमा उपयुक्त निर्णय गरेर यो सबैको निकासा दिन्छ भन्ने मलाई विश्वास छ। तर के गर्नु भने लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रमा भारतले सडक विस्तार गरेको छ। राज्यले आफ्नो दरिलो उपस्थिति जनाउन सक्दैन, बोल्न सक्दैन। कति निरीह के सरकार। यो एउटा यसमा चाहिँ म के भन्न चाहन्छु भने यो कोभिडको विषयमा त्यो यो बेसार पानीले ठिक पार्छ, यो के पानीले त्यो गुर्जु पानीले ठिक पार्छ भन्ने किसिमको बोल्नु त जतिखेर बोल्नु पायो। तर रिसर्च गरेर डब्लुएचओले यो हो भनेर भन्ने टाइम त उनीहरूले टाइम लगाउँछ नि। तपाईँको रिसर्च नमिलेसम्म त त्यही भएर मान्छेले हिजो कोभिडको बेला डब्लुएचओलाई ब्लेम पनि गरेको थियो। यो टाइम लगाउँछ अनि यहाँ सङ्क्रमण फैलिसकेपछि यो हो र यो गर्नु हुने र नहुने भन्छ भनेर जसरी ब्लेम लगाउँथ्यो नि, यो अहिलेको यो तपाईँको सरकारले आफ्नो अभिव्यक्तिहरू निर्माण गर्दै गर्दाखेरि पनि त्यसको फ्याट लाएर बोले जस्तो होइन नि। कसैले त्यो गरेछ भन्ने बित्तिकै त्यहाँ अध्ययनको लागि मान्छे पठाउनु पऱ्यो, त्यहाँको फाइन्डिङ आइसकेपछि मात्र सरकारले बोल्ने हो नि। त्यही भएपछि 2-3 दिन ढिलो भएको हो। हिजो सरकारले आफ्नो अभिव्यक्ति स्पष्ट धारणा राखिसक्यो त। जहाँसम्म लिम्पियाधुरा र त्यसको नक्साको पारित गर्नुपर्ने बेलामा त सबभन्दा पहिला पार्टीले केन्द्रीय कमिटीले सबैभन्दा पहिला निर्णय अफिसियली निर्णय गरेर जाने पार्टी त नेपाली काङ्ग्रेस हो नि हिजोको दिनमा। त्यसो भएको हुनाले यो अहिले पनि यो मुद्दाहरूमा हिजो नै तपाईँको फेरि यसको आफ्नो च्यानल नै बोलेको छ। त्यो विज्ञप्तिमा स्पष्ट रूपले दरिलो रूपमा त्यहाँ भाषा प्रयोग भएन भन्ने आलोचना पनि हुन थालिसक्यो। आफ्नो च्यानलबाट जाने हो। यसमा कसले बोलेर कसले बोल्ने होइन कि परराष्ट्र मन्त्रालयको थ्रुबाट यो डिप्लोमेटिक उसबाट जाने कुराहरू भएको हुनाले सरकारले आफ्नो आधिकारिक धारणा हिजो राखिसकेको छ। त्योभन्दा बढी म टिप्पणी पनि गर्न चाहन्न। त्यसपछि अहिले सङ्घको सरकार प्रदेशका सरकारहरू सबै बलिया छन्, स्पष्ट खाका अनुसार काम गरिरहेछन्, जनतालाई सेवा सुविधा दिइरहेछन्। अब हिजोको दिनमा तपाईँको 2-3 वर्षसम्म प्रदेश सरकारको अनुभूति दिलाउन नसकेको अवस्थालाई हामी अहिले डेलिभरी दिने उसमा आएको छ। त्यसो भएको हुनाले यो छोटो समय भए पनि हामी प्रदेशको अनुभूति दिलाएर प्रदेश सरकार पनि छ भन्ने अनुभूति दिलाउने काम हामी गर्छौँ। आजको दिनसम्म एकदम अनुमति दिलाउने काम गरिरहनु भएको छ यहाँ रहेछ। हामीले सबै सेक्टरमा तपाईँको चाहे त्यो पूर्वाधारदेखि लिएर सबै यो कोभिडको नियन्त्रणदेखि लिएर स्वास्थ्य क्षेत्रलाई सुधार ल्याउने कुराहरूमा सबै कुरामा हामीले अगाडि बढिरहेको छ र अब कतिपय कुराहरूको रिजल्ट आउन टाइम लाग्छ। केही पछि त्यो रिजल्टहरू बाहिर आउँछ। बागमती प्रदेशको वर्तमान सरकार सफल छ उसो भए? एकदम म त त्यो यो मानेमा बागमती सरकारले हामी डेलिभरी दिनको लागि आएको हो। त्यसो भएको हुनाले हामी यसमा नागरिकहरूलाई सबैलाई ढुक्का हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सरकारले गर्नुपर्ने कुराहरू सरकारको दायित्वभित्र पर्ने कुराहरूमा हामी कुनै पनि नागरिकलाई तपाईँको अहित हुने खालको कुराहरूदेखि लिएर नागरिकको तपाईँको सेन्टिमेन्टभन्दा बाहिर गएर हामी काम गर्दैन। त्यसो भएको हुनाले गठबन्धनले हामीले अस्ति भर्खरै साझा न्यूनतम कार्यक्रमहरू हामीले जारी
जारी गरिसक्यो, क्याबिनेटले पास गरेर पठाइसकेको अवस्था छ। त्यसमा पनि सबभन्दा पहिलो प्रायोरिटीमा हामीले यो कोभिड नियन्त्रणमै रहेको हुनाले पनि स्वास्थ्य क्षेत्रलाई हामीले एकदमै फोकस लगाएर अगाडि बढिसकेको अवस्था र त्यसपछि विकास निर्माणको कुराहरू पनि हामीले यो तिनटै पार्टीको गठबन्धनको एउटा साझा न्यूनतम कार्यक्रम हामीले त्यसै कार्यक्रमलाई बेस बनाएर हामी यो सरकारलाई हस् मन्त्रीज्यू, कोरोना सङ्क्रमण नियन्त्रणको लागि, जनताको सुरक्षाको लागि, स्वास्थ्य सुरक्षाको लागि अझै यहाँ खटिनु होला भन्दै यहाँसम्म आइदिनु भयो, आफ्नो विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि विशेष आभार। धन्यवाद। मलाई पनि यो माउन्टेन टेलिभिजनले अहिलेको यो वर्तमान कोभिड सङ्क्रमणको बारेमा बागमती प्रदेश सरकारले गरिरहेको कामहरू र स्वास्थ्य मन्त्रालयले आफ्नो नागरिकलाई बचाउनको लागि गरिरहेको कामहरूको बारेमा नागरिक समक्ष जुन आफ्नो भनाएर राख्ने अवसर दिनुभयो त्यसको लागि माउन्टेन टेलिभिजन परिवार सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी विशेषतः बागमती प्रदेश सरकारले कोरोना सङ्क्रमण नियन्त्रणको लागि के प्रयासहरू गरिरहेको छ, खास गरी देशभर सबैभन्दा बढी सङ्क्रमित रहेको प्रदेश जहाँ 68% कोरोना सङ्क्रमित छन्, यो प्रदेशका स्वास्थ्य मन्त्री के गर्दै हुनुहुन्छ र स्वास्थ्यको क्षेत्र र खोपको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन् र कामको तीव्रता कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। साथसाथै समसामयिक राजनीतिक घटनाक्रम पनि जोड्ने प्रयास गऱ्यौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्थ्यो बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामा। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।